नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 में स्वागत छ। शिक्षा र स्वास्थ्य व्यापारको क्षेत्र बनेको छ। यस क्षेत्रबाट धेरै मुनाफा कमाउन व्यापारीहरूले डर देखाउने रणनीति अवलम्बन गर्छन्। कथित भविष्य द्रष्टाहरूले पनि पैसा तान्न यो वा त्यो नगराए अनिष्ट हुने भन्दै डरकै व्यापार गर्छन्। यस्तो डरको व्यापार पछिल्लो समय राजनीतिमा पनि फस्टाएको छ। जब जब सरकारको आलोचना हुन थाल्छ, सरकार जिम्मेवारीको बोझले होइन कलङ्क र निर्लज्जताको भारीले थिचिन थाल्छ। त्यसपछि सत्ताधारीहरूले व्यवस्था खतरामा छ, प्रतिगमन हुन लाग्यो, देशमा षड्यन्त्र हुन लाग्यो जस्ता कुरा प्रचार गरेर जनतामा डरको बिउ रोप्ने गर्छन्। कुनै व्यवस्था तबसम्म टिक्छ जबसम्म त्यसलाई जनताले स्वीकार गर्छन्। यो व्यवस्था भन्दा उन्नत अर्को व्यवस्था हुन सक्छ भने जनताले ठाने भने त्यसलाई अन्यथा कसरी भन्न मिल्छ र? वर्तमानको व्यवस्थाले जनताका आधारभूत आवश्यकता पूरा गर्न त परको कुरा, भ्रष्टाचार विरोधी कित्तामा उभिन समेत जब प्रधानमन्त्रीलाई नै आग्रह गर्नुपर्छ, दबाब दिनुपर्छ भने यहाँ व्यवस्थाको मायाको कुरा गौण बन्न पुग्छ। मेडिकल शिक्षामा सुधारका लागि सरकार आफै तयार कहिले पनि हुँदैन, जनता अनसनमा बस्नुपर्छ। विज्ञान प्रविधिको विकासका लागि सरकार स्वयं कहिले पनि तयार हुँदैन, जनता सडकमा उत्रिनुपर्छ। स्वदेशी उत्पादनलाई संरक्षण गर्न सरकार कहिले पनि तयार हुँदैन, जनस्तरबाट प्रतिवाद हुनुपर्छ भने देशमा सरकार हुनु र नहुनु बीचको भेद नागरिकले थाहा पाउँदैनन्। यसकारण उपलब्धि उल्ट्याउने कोसिस हुँदैछ भनेर डरको व्यापार कम्तीमा प्रधानमन्त्री आफैले गर्नु हुँदैन। उपलब्धि उल्ट्याउँदा जनताले उल्ट्याउने हुन्। यो उपलब्धि पनि जनताले नै ल्याएका हुन्। सरकारको काम सुशासन कायम गर्ने हो। प्रधानमन्त्रीले आफ्नो सीमा जानेर सोही बमोजिम क्रियाकलाप गरे पुग्छ। अरूलाई तर्साएर आफू सत्ताको मोजमा रमाइरहने पुरानो शासकहरूको शैलीमा आधुनिक कालका प्रधानमन्त्री नउत्रिदा ठिक हुन्छ। अब न्यूज 8 का हेडलाइन्स। विभिन्न कार्यक्रम गरेर देशैभर 134औं मजदुर दिवस मनाइयो। निःशुल्क शिक्षादेखि स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने माग, बजेटमै श्रमिकमुखी व्यवस्था गर्ने प्रधानमन्त्रीको दाबी। जनसमुदायमुखी होस् भन्नेतिर मेरो ध्यान छ। राष्ट्रपा संसदीय दलको नेतामा रवि लामिछाने प्रचण्डको ग्रिन सिग्नल पाएपछि राष्ट्रपा सरकारमा जाने तर्खरमा शुक्रबार बस्ने बैठकले निर्णय गर्ने। सरकारमा जाने कि नजाने के गर्ने ती सबै विषयमा हामी शुक्रबार चाहिँ नि व्यवस्था नै उल्ट्याउन राजावादीले टाउको उठाउन लागेको एमाले अध्यक्ष केपी ओलीको दाबी। जनताले फालेका सामन्ताका अवशेषहरू पूर्वबाट उठ्न खोजेको प्रधानमन्त्रीको आरोप। आफूहरूले ठेगान लगाउने चेतावनी। स्वार्थी फटाले कि मूर्खले मान्छ। मोहन वैद्य र धर्मेन्द्रको पार्टीबीच एकता, क्रान्तिका लागि एकीकृत भएको दाबी। नागरिक उन्मुक्ति पार्टीले गर्यो पूर्वका पहिचानवादी 3 समूहसँग एकता। र वर्षाका कारण एससीसी प्रिमियर कपको फाइनल खेल रोकियो। 9 विकेट गुमाएको युएको 27 ओभर 3 बल पछिको खेल भोलि हुने। वर्षाले भोलि पनि खेल हुन नसके खेल रद्द भई नेपाल एसिया कपमा पुग्ने। हामी निरन्तर न्युजमा छौं। विश्वव्यापी रूपमा 134औं मजदुर दिवस मनाइरहँदा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेको अवस्थाबारे पर्याप्त बहस हुन सकेको छैन। नेपालमा भएका व्यवस्था परिवर्तनहरूमा मजदुरहरूको ठूलो योगदान रहे पनि व्यवस्था परिवर्तन हुँदा समेत मजदुरहरूको अवस्था भने उस्तै रहेको छ। अहिले पनि कतिपय श्रमिक श्रम शोषणको चपेटामा परिरहेका छन्। एक रिपोर्ट।
विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूको नेतृत्व गर्नेहरूले न्यूनतम तलब, सामाजिक सुरक्षा, वृत्ति विकास, श्रमको उचित सम्मान हुनुपर्ने मागसहित अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरेका छन्। औपचारिक कार्यक्रमको मञ्चमा मच्चिँदै नेताहरूले भाषण गरे तापनि श्रमिक वर्गको अवस्था फेरिन सकेको छैन। नेपालमा अझै पनि श्रमिकहरूलाई काम गर्ने वातावरण, न्यायोचित कार्यघण्टा एवं पारिश्रमिक, सामाजिक सुरक्षा लगायतका सबै अधिकार सुनिश्चित छैन। तर पनि पश्चिम नवलपरासी सुनवल नगरपालिकाका सरसफाई कर्मी महिला कर्मचारीहरू बिहान 5 बजेदेखि फोहोरसँगै रमाउन बाध्य छन्। 7 वर्ष 8 वर्ष भइसक्छ अनि न करणमा हालेछन्, न हामीलाई टेरेस दिएछन्, न हामीलाई भत्ता दिन्छन्। अब अलिकति करणमा गरिदिएपछि अलिकति भत्ता नि पाइन्थ्यो होला, महँगी भत्ता पाइन्थ्यो, टेरेस पाइन्थ्यो। हाम्रो पक्षमा बोल्ने मान्छे पनि नभएर हामी अनपढ भएर पनि होला कि हामीलाई वास्तव नगरेको। यताउति दुख बिमार भयो आफ्नै युज गर्ने हो। अहिलेसम्म हामीलाई अब काम गरे पनि 6-7 वर्ष 8 वर्षै हुन्छ। अहिलेसम्म करारमा पनि बनाएनन्। अब बनाउने भन्छन् कहिले हो कहिले। यस्तै छ हाम्रो पीडा। असङ्गठित क्षेत्रमा संलग्न मजदुरलाई राज्यले नै न्यायोचित ढङ्गले समेट्न नसकेको गुनासो मजदुर अगुवाको छ। कम्तीमा मजदुरले पाउने जुन ज्याला छ त्यो कम्तीमा उसलाई उसको परिवारलाई धान्न सक्ने खालको ज्याला हुनु पर्यो। सबै श्रमिक साथीहरूलाई सामाजिक सुरक्षामा अटाउने खालको एउटा मापदण्ड बनाइदिनु पर्यो। राज्यले बनाएको त छ कानुन, तर त्यो कानुन कति कार्यान्वयन हुन्छ हैन। अब अहिले त अनौपचारिक क्षेत्रको र स्वरोजगार क्षेत्रका साथीहरूलाई पनि यो उसमा योगदान मादरी सामाजिक सुरक्षा कोषमा हाल्ने भनेर भनिएको छ। त्यसको निमित्त श्रम डेस्कको स्थापना, श्रम पञ्जीकरण। यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मजदुरहरूको समस्या समाधान गर्न प्रदेश सरकारले उद्योग डेस्क स्थापना गर्ने बताएका छन्। मुख्यमन्त्री कार्कीले मजदुरहरूले जीवनयापन गर्न सक्ने गरी तलब पाउनुपर्ने धारणा राखेका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता कुनै पनि हालतमा कार्यान्वयन गराउनुपर्ने उनले बताए। राज्यले दिने श्रमिक दिवसको सार्वजनिक विदाको सार्थकता र सान्दर्भिकता देखाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदी र मोरङबाट तारा आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हरेक वर्ष मे 1 का दिन अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ। श्रमिकहरूको पेशागत मर्यादा सम्मानको प्रत्याभूत गराउन र श्रमिकको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 मा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरिन्छ। सोही अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। एक रिपोर्ट। सन् 1886 मे 1 मा अमेरिकाको शिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै मजदुरहरूले गरेको आन्दोलन सफल भएको दिनलाई स्मरण गर्दै विश्वभर मे 1 मा मजदुर दिवस मनाइन्छ। सोही अवसरमा नेपालमा पनि विभिन्न राजनैतिक दल आबद्ध मजदुर संगठनहरूले विभिन्न कार्यक्रम गरी दिवस मनाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका दिन अखिल नेपाल ट्रेड युनियन महासंघको महाधिवेशन उद्घाटन कार्यक्रममा सहभागी हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिमा केन्द्रित भएर काम गरिरहेको दावी गरे। उनले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट श्रमिकमुखी बनाउन विशेष ध्यान दिएको पनि बताएका छन्। उत्पादन वृद्धि र रोजगारी सृजना हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने सरकारको तयारी रहेको प्रचण्डको भनाइ छ। सरकारको प्रधानमन्त्रीको हैसियतले मैले आउने नीति, कार्यक्रम र बजेट श्रमिक जनसमुदाय मुखी होस् भन्नेतिर मेरो ध्यान छ, मेरो पुरै ध्यान छ। उत्पादन वृद्धि र रोजगारी सृष्टिमा केन्द्रित होस् भन्ने मेरो ध्यान छ। म त्यहाँ लडाईँमा छु भन्ने बुझ्नु होला। यस्तै एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जीफन्टले र्याली निकालेर दिवस मनाएको छ। र्यालीमा सहभागी हुँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले केही गर्न नसक्ने दावी गरे। नेपाली जनताले पाएको उपलब्धि विरुद्ध विभिन्न प्रकारका शक्तिहरू सलबलाउन थाल्दा पनि सरकार गम्भीर नबनेको उनको आरोप छ। सामाजिक कार्यहरू कता हराए, अरू गर्नुपर्ने कामहरू, खोज अध्ययन अनुसन्धानका कामहरू आदि कहाँ हराए।
सामाजिक सुधारका कामहरू कता हराए। अब त कर्मचारीलाई तनखा खुवाउन र सरकार छ है भन्ने पार्न बाहेक सरकारको अवस्था रहेन, देशको अर्थतन्त्रले दिएन। त्यस अवस्थामा पुगिसकेको कुरा अर्थमन्त्री बताइरहनु भएको छ। एकीकृत ट्रेड युनियन महासंघ नेपाल आईसीटीयूको प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी भएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश चरम विकृतिको मारमा परेको उल्लेख गरे। देशमा छिटो छरितो काम नहुने, रोजगारी प्रवर्धन नहुने, सिपमूलक कार्य नहुने जस्ता समस्या व्याप्त रहेको उनको भनाइ छ। राजनीति कता कता मान्छेको निम्ति अत्यन्तै घृणाको विषय बनेको छ, किनभने यो विकृत भएको छ, भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। त्यसो हुनाले भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, जनताको पक्षमा, सर्वहारा श्रमजीवी जनताको पक्षमा, मेहनत गर्ने मजदुरहरूको पक्षमा हामी अग्रपङ्क्तिमा उभिन चाहन्छौँ। यता राप्रपा सम्बद्ध मजदुरहरूको कार्यक्रममा सहभागी भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले श्रमिकहरूलाई निःशुल्क शिक्षा र स्वास्थ्यको सेवा दिनुपर्ने जिकिर गरे। पार्टी निकट ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष लिङदेनले श्रमिकको जीवन मर्यादित र सुरक्षित हुन नसकेको भन्दै श्रमिकहरूको मर्यादा, सुरक्षा र जीविकाको सुरक्षातर्फ राज्यले ध्यान दिनुपर्नेमा जोड दिए। श्रम क्षेत्र के मर्यादित छ, के सुरक्षित छ, के आजको जीवन धान्न सक्ने अवस्था छ, यसतर्फ पनि यस्तो बेला समीक्षा हुनुपर्छ। श्रमिक दिवसका अवसरमा हरेक वर्ष राजनैतिक दल सम्बद्ध मजदुरहरूले विभिन्न कार्यक्रम आयोजना गरी मनाए पनि श्रमिकको समस्या भने जिउ काट्नुहुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले संसदीय दलको नेतामा सभापति रवि लामिछानेलाई सर्वसम्मत चयन गरेको छ। रविलाई दलको नेता चयन गरेको राष्ट्रसभाले विभिन्न समिति गठन गर्नुका साथै सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमै सहभागी हुने कि नहुने भन्ने विषयमा भने शुक्रबार मात्रै निर्णय लिने भएको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाले सरकारमा जाने वा नजाने भन्ने विषयमा निर्णय लिन आगामी शुक्रबार केन्द्रीय समिति र पार्टी संसदीय दलको संयुक्त बैठक बोलाएको छ। सोमबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले सरकारमा जाने वा नजाने भन्नेबारे निर्णय लिन आगामी वैशाख 22 गते शुक्रबार संयुक्त बैठक बोलाउने निर्णय गरेको हो। बैठकले पार्टी सरकारमा बस्ने वा प्रतिपक्षमा बस्ने निर्णय पनि गरिएको पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले बताएका छन्। अब पार्टी कि त प्रतिपक्षमा बस्छ कि त सरकारमा जान्छ, तर यसरी सत्तापक्षमा बस्ने जुन संसदको बीचमा छ यो चाहिँ गर्दैन भन्ने हामीले निर्णय गरेका छौँ र पार्टी सरकारमा जाने या चाहिँ प्रतिपक्षमा बस्ने यो कुराको निर्णय गर्नको लागि पार्टीले आगामी शुक्रबार वैशाख 22 गते केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाउने र सो संयुक्त बैठकबाट निर्णय गर्ने गरी आजको निर्णय भएको छ। यस्तै राष्ट्रसभाले सरकारमा जानका लागि पहिलाकै मन्त्रालय पाउनुपर्ने, सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने र सरकार पूरा अवधि नै टिक्नुपर्ने शर्त राखेको छ। नेताहरूलाई विभिन्न जिम्मेवारी दिएको राष्ट्रसभाले रविलाई दलको नेता र निशा डाँगीलाई पार्टीको सचेतकको जिम्मेवारी दिएको राष्ट्रसभाका प्रमुख सचेतक सन्तोष परियारले बताए। हामीले प्राविधिक रूपमा काम गर्नलाई, संसदीय काम गर्नलाई सजिलो बन्न हामीले केही समितिहरू बनायौँ, जस्तो विधेयक अध्ययन समिति, समसामयिक समिति, त्यस्तै गरी सचेतक। हाम्रो पार्टीमा प्रमुख सचेतक रूपमा म कार्यरत छु अनि सचेतक हुनुहुन्न थियो। अहिले माननीय निशा डाँगीलाई हामीले सचेतक बनाएका छौँ। बैठकपछि सांसद विराज भक्त श्रेष्ठले संसदले महत्त्वपूर्ण विधेयकलाई पास गर्नका लागि विशेष काम गर्नुपर्नेमा जोड दिएका छन्। यी महत्त्वपूर्ण विधेयकहरू खालि सत्ताको साँठगाँठको मात्र हिसाबले पास गर्नुभन्दा पनि त्यसका अन्तर्वस्तुहरू हेरेर दूरगामी असर के गर्छ भनेर हेर्ने चाहिँ समितिमै हो कि फेरि। सो मैले तपाईँहरूले याद गर्नुभयो भने मैले संसदको रुस्तमबाट पनि बोलेको थिएँ कि यस्ता विधेयक चाहिँ खालि सत्ताको साँठगाँठको लागि मात्र पास फेल गर्ने होइन। यसले दूरगामी असरहरू के गर्छ, यसले ती प्रक्रियाहरूलाई के गर्छ, यसले देशका हितहरूलाई के गर्छ भन्ने दफावार छलफल र
बैठकले रासपाको संसदीय काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि विधेयक अध्ययन समिति, समसामयिक लगायतका समितिहरू पनि गठन गरेको छ। रासपाले सरकारलाई दिएको समर्थनबारे महत्वपूर्ण निर्णय गर्ने ठानिएको बैठकले शुक्रबारसम्मका लागि पर्ख र हेरको रणनीति अख्तियार गरेको छ। तर नेताहरूका अनुसार रासपा शुक्रबारपछि भने सरकारमा रहने कि समर्थन फिर्ता लिने भन्ने विषयमा भने प्रश्न हुनेछ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत रासपालाई सरकारमा आउन अपील गर्दै भ्रष्टाचारका फाइल खोल्न आफू तयार रहेको भन्दै सन्देश भने दिइसकेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने कि समर्थन फिर्ता लिने भन्ने विषयमा अनिर्णित रह्यो। रासपाको बैठकले गर्ने निर्णयलाई केन्द्रमा राखेर जुन चासो देखिएको थियो त्यो शुक्रबारसम्मका लागि टरेको छ। प्रधानमन्त्री प्रचण्डको एक बोलीपछि रासपामा सरकारमा जानुपर्ने आवाज बलियो ढङ्गले उठेको छ। एक रिपोर्ट। उपनिर्वाचनबाट झनै सशक्त र बलियो बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ या प्रतिपक्ष बेन्चमा बस्छ, आम चासोको विषय बनिरहेको छ। रासोपाले सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने, पहिलेकै मन्त्रालय पाउनुपर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता, मन्त्रालय सञ्चालनमा प्रधानमन्त्रीबाट हस्तक्षेप हुन नहुने जस्ता शर्तहरू अगाडि सारेको छ। यी शर्तहरू पूरा भए सरकारमा सहभागी हुने मनस्थितिमा रासोपा देखिन्छ। तर समर्थन कायमै राखेर सरकार बाहिर बस्ने लयमा भने रासोपा छैन। सोमबार बसेको पार्टी केन्द्रीय कमिटीको बैठकले पनि सरकारबारे पार्टी अन्योलता हटाउने निर्णय गरेको छ। यद्यपि सरकारमा फर्किने वा समर्थन फिर्ता लिने भन्नेबारे रासोपाले शुक्रबार मात्रै निर्णय गर्ने भएको छ। समग्र अहिलेको राजनीतिक घटनाक्रमहरू यावत प्रश्नहरू छ, तपाईँलाई पनि लागिरहेको होला सरकारमा जाने कि नजाने, के गर्ने, ती सबै विषयमा हामी शुक्रबार चाहिँ नि हाम्रो संयुक्त बैठक केन्द्रीय कमिटी र संसदीय दलको संयुक्त बैठक बसेर टुङ्ग्याउँदैछौँ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रासोपालाई सरकारमा फर्काउने गृह कार्यमा व्यस्त छन्। रासोपाले समर्थन फिर्ता लिए आफू नेतृत्वको सरकार सङ्कटमा पर्ने देखेका प्रधानमन्त्री प्रचण्ड रासोपाका शर्तहरूप्रति लचक देखिएका छन्। यतिसम्म कि रासोपा सरकारमा सामेल हुने भए आफ्नो पार्टीले चलाइरहेको मन्त्रालय पनि छाड्न प्रधानमन्त्री सकारात्मक देखिएका छन्। प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न आफू तयार रहेकाले रासोपालाई सरकारमा आउन आग्रह गरेका थिए। साथै उनले आफू नेतृत्वको सरकार 5 वर्ष जाने विश्वास समेत दिलाएका थिए। अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन हैन। हाम्रा घोषणापत्रहरूमा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो। हुन त प्रधानमन्त्री प्रचण्डले चाहँदैमा रासोपाले अगाडि सारेका सबै शर्तहरू पूरा हुन भने कठिन छ। पुरानै मन्त्रालयमा रासोपाको दाबी र सरकारको निरन्तरतामा सत्ता साझेदार दलहरू पनि सहमत हुनुपर्छ, जुन कुरा सहज भने छैन। यता राजनीतिक वृत्तमा रासोपा सरकारमा जाने नजाने भन्ने विषयमा दुई थरी मत देखिएको छ। कतिपयले पुरानै दलहरूको नेतृत्वको सरकारमा जान नहुने बताइरहेका छन् भने कतिपयले सरकारमा जानुपर्ने सल्लाह दिइरहेका छन्। यस्तोमा रासोपाले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। एमाले अध्यक्ष केपी ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह र राजतन्त्र फर्काउने भन्दै सक्रिय दलहरूमाथि निरन्तर प्रहार गरिरहेका छन्। ओलीले आफू विरुद्ध पूर्व राजा र राजावादीहरूले आक्रमण गरेको र मुलुकको शासन सत्ता नै पल्टाउनका लागि कुरेर बसेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। तर यसको पुष्टि हुने गरी ओलीले प्रमाण भने पेश गरेका छैनन्। तर के ओलीले भने जस्तै व्यवस्था विरुद्ध नै षड्यन्त्र हुन थालेको हो त? एक रिपोर्ट। एमाले अध्यक्ष केपी ओलीलाई माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजासँग साँठगाँठ गरेको आरोप लगाउने गरेका छन्। ओलीको संरक्षणमै व्यापारीबाट नेता बनेका दुर्गा प्रसाईले राजा फर्काउने भन्दै आन्दोलन थालेपछि झन ओलीमाथि यस्तो आक्रमणको रफ्तार तीव्र बन्न पुग्यो। ओलीमाथि यस्तो आरोप लगाउने प्रचण्ड एक्ला पात्र नभएर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समेत ओलीलाई राजावादीको आरोप लगाउँदै आएका थिए। तर ओलीले भने पछिल्लो समय निरन्तर पूर्व राजा ज्ञानेन्द्र शाह र राजा फर्काउने आन्दोलनमा शरीक राजनीतिक दल लक्षित टिप्पणीलाई बढाउँदै लगेका छन्। ओलीले आइतबार मात्र एक कार्यक्रममा आफूमाथिको आक्रमण प्रयास पूर्व राजा ज्ञानेन्द्र र उनको परिवारले गराएको देखि राजावादीहरू बुद्धि नभएका मूर्ख र अपराध कर्ममा लागेकाहरू हुने भन्दै गम्भीर टिप्पणी गरे। राजतन्त्र भनेको के फटाहाले मान्छ,
स्वार्थी फटाले कि मूर्खले मान्छ? राजतन्त्र मान्ने दुई खालका मान्छे हुन्छ। कोही कोही अज्ञानीले पनि मान्छन्, तीन खालकै भनौँ। एक थरी अज्ञानी हुन्छन्, बिचरा केही पनि बुझ्दैन, त्यस कारण मान्छन् राजतन्त्र। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्। ओलीले राजावादीमाथि आक्रमण गरिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ओलीले भनेको जस्तै राजावादीहरूको सक्रियता बढाएको भए त्यसले गम्भीरतातर्फ लगेको टिप्पणी गरेका छन्। तर प्रधानमन्त्री प्रचण्डले राजनीतिमा आत्मविश्वास, प्रेरणा, आशा र सकारात्मक कुरा जगाउने भन्दा पनि जतासुकै अँध्यारो भन्दै भ्रम सृजना गर्ने प्रवृत्ति बढेको टिप्पणी गरेका छन्। हिजो इतिहासका कुरा कर्कटमा मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको छ। इतिहासले, आम नेपाली जनताले इतिहासको कुरा कर्कटमा फोहोर फाल्ने ठाउँमा फालिसकेकाहरू पनि उठेर अझ पूर्वबाट मेचीबाट तपाईहरुले हिसाब गर्नु भएको छ नि। मैले त्यसको जवाब के भनेर दिएँ? फागुन 1 गते जनयुद्ध दिवस बिदा दिएर दिएँ मैले। प्रचण्डले ओलीको भनाइलाई गम्भीरतापूर्वक लिनुपर्ने बताइरहँदा यता ओलीले भने सरकारले कुनै काम गर्न नसक्ने र राजावादीहरू बिरालोले शिकार कुरे झै व्यवस्था पल्टाउन कुरेर बसेको बताएका छन्। लोकतन्त्रका विरुद्ध, जनताले पाएका उपलब्धिहरूका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय भएर सलबल आउन थालेका छन्। कोही कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर त्यसरी मुसोले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि। अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। ओलीले राजावादी विरुद्ध निरन्तर उठाइरहेका आवाजहरू पुष्टि हुने गरी प्रमाण भने पेश गरेको देखिन्न। ओलीमाथि कोशीमा भएको आक्रमण प्रयास पहिचानवादीहरूले गरेको बताइएको छ। यसअघि पनि माओवादी केन्द्रका नेताहरूमाथि यस्तो आक्रमण प्रयास भइसकेको छ। तर ओलीले राजावादीहरूले व्यवस्था नै फेर्ने गरी तयारी थालेको भन्दै दिएको अभिव्यक्ति शोचनीय भने पक्कै छ। राजतन्त्र ल्याउने घोषित एजेन्डा नै बोकेर राजनीति गरिरहेका दलहरूसँग चुनावी तालमेलदेखि सबै खाले साँठगाँठ गरेका ओलीले नै कुन र कस्तो खतरा देखेर त्यसपछि सचेतता अपनाउन भनिरहेका छन्। यो विषयमा सरकारले ध्यानपूर्वक काम गर्नुपर्ने भन्दै आवाज भने उठ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत बीच पार्टी एकता भएको छ। मजदुर दिवसकै अवसर पारेर सोमबार वैद्य र बास्तोलाको पार्टी बीच एकता भई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल गठन भएको हो। पार्टी एकता घोषणा सभामा बोल्दै पार्टी अध्यक्ष वैद्यले आफ्नो पार्टी राष्ट्रियता, प्रजातन्त्र र जनजीविकाका समस्याको अन्तिम समाधान भएको बताएका छन्। केवल आन्दोलनले मात्र होइन, क्रान्तिकारी नेताहरूमा पैदा हुने चेतना र उनीहरूको पहल कदमीले क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउँछ। त्यसै गरी अहिले हामीले यो क्रान्तिकारी चेतना र क्रान्तिकारी पहल कदमी दुवै पार्टीका नेताहरू क्रान्तिकारी चेतना, दुवै पार्टीका नेताहरू क्रान्तिकारी पहल कदमीको कारणको परिणामस्वरूप आज हामी एकताबद्ध भएका छौँ र हामी एकत्रित भएर गएका छौँ। यस्तै पार्टीका प्रवक्ता धर्मेन्द्र बास्तोलाले नेपालमा क्रान्तिको नयाँ जिम्मेवारी वहन गर्न क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल गठन भएको दावी गरेका छन्। क्रान्ति नै वैज्ञानिक समाजवादको बाटो भएको बताउँदै उनले नयाँ क्रान्तिका लागि पार्टी एकताको आवश्यकता परेको बताएका छन्। नेकपा क्रान्तिकारी माओवादी र नेकपा बहुमत बीचको एकता नयाँ क्रान्तिको बीजारोपण भएको उनीहरूको भनाइ छ। क्रान्ति नै परिवर्तनको अन्तिम विकल्प भएकोले क्रान्तिमा विश्वास गर्ने र छरिएर रहेका सबैलाई एकताको प्रक्रियामा सामेल हुन उनीहरूले आग्रह समेत गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले कोशी प्रदेशमा सक्रिय 3वटा पहिचानवादी समूहसँग एकता गरेको छ। नागरिक उन्मुक्ति पार्टीले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, कोचिला एकता सङ्घर्ष समिति र नागरिक सशक्तिकरणका लागि जागरण अभियानसँग सोमबार एकता गरेको हो। मोरङको विराटनगरमा आयोजित एक कार्यक्रमका बीच पार्टी एकता भएको हो। एकता कार्यक्रममा बोल्दै नेउवा अध्यक्ष तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले पहिचानको मुद्दा स्थापित गर्न लागि पर्ने बताएकी छिन्। सही पदकुमार लिम्बू नामको अगाडि
यदि तुक छ भने हामीले कोशी प्रदेश नामलाई खारेज गर्नै पर्छ। जनताका मुद्दाहरूमा सडकदेखि सदन र सरकारसम्म एकसाथ आवाज उठाउने मन्त्री श्रेष्ठको भनाइ छ। एकता कार्यक्रममा सहभागी विभिन्न पहिचानवादी समूहका प्रतिनिधिले प्रदेशको नाम कोशी राखिएको प्रति आपत्ति जनाएका छन्। पहिचान मासेर गरिएको कोशी नामाङ्कन मान्य नहुने भन्दै उनीहरूले पुनर्नामाङ्कन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि दिएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पारौ ब्रेकको। हामी निरन्तर न्युजमा छौं। मोगोमा रहेको राराताल पुग्ने चाहना जसको पनि हुन सक्छ। कठिन यात्रापछि पुगिने रारा यातायातको हिसाबले मात्रै नभएर बास बस्न र खानका लागि समेत उस्तै समस्या भएपछि पर्यटकले शास्ति खेप्नु परेको गुनासो आएको थियो। तर पछिल्लो समय रारामा पर्यटक बढ्न थालेपछि व्यवस्थित आवास सहितको होटल सञ्चालनमा आउन थालेका छन्। एक रिपोर्ट। सडक र हवाई यात्राबाट रारा पुग्न सकिने भए पनि यात्रा भने सहज छैन। सहज रूपमा हवाई टिकट नपाउनेदेखि सडकको अवस्था सुधारिँदै गए पनि राम्रो नभएका कारण पनि शास्ति उत्तिकै छ। तर मुगुको रारा तालमा पछिल्लो समय पर्यटकको चाप बढ्दो छ। सडक र हवाई सेवाको सुविधा पुगेसँगै रारामा आन्तरिक तथा बाहिरी पर्यटकको आगमन बढेको हो। तर अन्य भौतिक पूर्वाधारको विकास भए पनि आवासको राम्रो बन्दोबस्त नभएको गुनासो पनि उत्तिकै बढिरहेको छ। भौगोलिक अवस्थितिका कारण पनि सरकारी तथा गैर सरकारी तवरबाट पर्यटकीय आवास केन्द्र निर्माण हुन नसकेको अवस्थामा पर्यटकलाई आकर्षण गर्न रारा भ्यू होम रिसोर्ट प्रणाली सञ्चालनमा ल्याइएको छ। सधैँको गुनासो के भने राम्रो ठाउँ राम्रो भए पनि हामीलाई बस्न खानलाई सुविधा छैन। त्यहाँ गएपछि भन्ने हिसाबले त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने हिसाबले चाहिँ हामी विभिन्न क्षेत्रका साथीहरूलाई बटुलेर स्थानीय पनि हुनुहुन्छ, स्थानीय सहित गरेर हामीले एउटा यहाँ चाहिँ एउटा स्तरीय पर्यटकलाई गर्नुपर्छ भन्ने हिसाबले नै हामीले एउटा सुविधा दिनुपर्छ भन्ने हिसाबले राराको सुन्दरतामा जो कोही मोहित हुने भन्दै यहाँ पर्यटक भित्र्याउन मुगुका होटलहरूले सांस्कृतिक रीतिरिवाज झल्कने क्रियाकलाप गर्नुपर्ने रारा राष्ट्रिय निकुञ्ज कार्यालयका संरक्षण अधिकृतको सुझाव छ। उनले यस्ता गतिविधिले आर्थिक उपार्जनमा समेत टेवा पुग्ने बताए। टाइम स्पेन्ड गर्ने अथवा घुम्ने रम्ने त्यस्तै खालको एउटा नै हटस्पट अथवा त्यस्तै ठाउँ देखाउनु पाए हुँदै अझ अलिकति राम्रो यसलाई इम्प्रुभ गर्नु पाए हुँदै अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। राराताल मात्रै होइन, मुरमा टपलाई पनि अलिकति त्यहाँसम्म जान सक्ने त्यो खालको एट्र्याक्सन भनौँ न, त्यो खालको मेसेज हामीले दिन सकियो भने अझ यहाँ आउने क्रम भिजिटर आउने क्रम चाहिँ अलिक बढ्ने पनि थियो। र वास्तवमा यो ठाउँको एउटा आर्थिक सामाजिक आर्थिक र सांस्कृतिक जुन एउटा पहिचान छ यसलाई पनि बिस्तारै चाहिँ यसलाई उजागर गर्दै यसलाई उत्थान गर्न सकिन्छ भन्ने लाग्छ। पछिल्लो समय राराताल छेउछाउमा रहेका माझघट्ट, मुरमा टप, तालसा एयरपोर्ट, लामाचौर, सल्यारी, ढुटु, गमगढी बजारसम्म रारा घुम्न पुग्ने पर्यटकको संख्या बढ्दो छ। तर तिनै तहका सरकारले पर्यटकीय पूर्वाधार विकासमा काम गर्न नसकेको स्थानीय व्यवसायीको आरोप छ। बाटो पनि पहिलाको भन्दा केही सहज छ। अब सरकारले अब पिच गर्ने तत्काल पिच गर्ने भने गए पनि छुट्याउने क्रम जारी छ। सरकारले अझै पनि पर्यटक ल्याउनुको निम्ति सबै स्थानीय तह, प्रदेश सरकारले, सङ्घ सरकारले सबैजना मिलेर राराको पर्यटकमा यहाँको व्यवस्थित हुन बाँकी छ। त्यसमा सबैको ध्यान केन्द्रित भएर सबैले एकदम लागि पऱ्यो भने धेरै गर्न बाँकी छ रारामा यसअघि बस्ने वासस्थानको सुविधा नभएको गुनासो सुने पनि स्थानीय परिकार र सुविधायुक्त होटलमा बस्न पाएको एक पर्यटकले बताए। यस्तो राम्रो सुन्दर ठाउँ अहिलेसम्म देखेको छैन। म विदेश पनि धेरै देशमा गएँ, नेपालमा पनि धेरै देशमा घुमेँ। यो जस्तो राम्रो, यो जस्तो सुन्दर देश, यो जस्तो सुन्दर ठाउँ, यो साँच्चै नै स्वर्गको टुक्रा रहेछ। यो एकदम राम्रो रहेछ, एकदम खुसी लाग्यो यहाँ आउन पाउँदाखेरि। राराताल सुन्दर भए पनि त्यहाँ पुग्ने पर्यटकहरूको लागि खान, बस्न र स्वास्थ्य उपचार जस्ता कुरामा राम्रो व्यवस्था नभएको गुनासो सुनिँदै आएको छ। मुलुकमा 3 तहका सरकार भए पनि सरकारी संयन्त्रले पर्यटकीय गन्तव्यहरूमा व्यावहारिक पाटो सुधारमा ध्यान नदिँदा ठूलो आर्थिक क्षति बेहोर्नु परेको गुनासो बढ्दछ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। सिन्धुली र मकवानपुरको सिमाना भई बग्ने बागमती नदीको बगरलाई सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकाका विभिन्न परिवारले मेहनत र परिश्रम गरी सुन जस्तै महँगो उर्वर जमिनमा परिणत गरेका छन्। बगर अहिले गुजाराको दरिलो माध्यम बन्न पुगेको छ। वर्षातको समयमा धमिलो पानी बग्ने बागमतीमा अहिले हरिया मकै फलेका देखिन्छन्। खोलाको बगर उपभोगबाटै मनग्गे आमदानी समेत हुन थालेपछि किसानहरूमा अहिले जोस जाँगर पलाउनुका साथै आर्थिक रूपमा सफल र सबल समेत बनेका छन्। एक रिपोर्ट।
10 वर्ष अघिसम्म मरुभूमि जस्तै रहेको बागमती नदीको बगर यतिखेर स्थानीय बासिन्दाका लागि जीवन धान्ने माध्यम बन्दै गएको छ। सिन्धुली र मकवानपुर जिल्लाको सिमाना भई बग्ने बागमती नदीको बगरलाई सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकाका 400 बढी विपन्न परिवारलाई यही बगरको उब्जनीले गाँस र बाँस दिएको छ। कृषकहरूको मेहनत र परिश्रमले बगर सुन जस्तै महँगो उर्वर जमिनमा परिणत भएको छ। बगरमा मकै लगाएको मात्र 30-32 वर्ष भयो। यसअघि माछा मारेर मात्र गुजारा चलाउने गरेको यहाँका स्थानीय बगरमा मकै फलाउन व्यस्त छन्। यसअघि किनेर अन्न खानुपर्ने बाध्यता झेलेका यहाँका स्थानीय बगरमा मकै खेती गरेदेखि त्यस्तो समस्या समाधान भएको बताउँछन्। बगरमा मकै लगाउने सुरु चाहिँ तपाईँको त्यही 10-15 वर्ष जति भइसक्यो होइन। पहिला त त्यति थाहा थिएन, अब बगरमा मकै हुन्छ भनेर केही थाहा थिएन। लास्टमा गएर 1-2जना साथीहरूले चाहिँ बगरमा यसो मकै लगाइदिएछ होइन। अनि मकै त धुन्धान फल्दो रहेछ। जब अब यो यहाँको मान्छेहरू पहिला चाहिँ माछा मारेर गुजारा चलाउँथ्यो भन्ने होइन। बगरमा खेती गर्न थालेपछि परिवारको आर्थिक अवस्थामा समेत निकै सुधार आएको उनीहरूको भनाइ छ। बागमती नदीको उक्त बगर ऐलानी सार्वजनिक जग्गा भए पनि राम्रो उब्जनी हुने भएकाले सबैले आँखा गाडेको स्थानीय कृषकहरू बताउँछन्। आफ्नो खेतबारीमा भन्दा बगरमा मकै धेरै उत्पादन हुने गरेको स्थानीयको भनाइ छ। त्यहाँदेखि पानी लगाएपछि उम्रिन्छ, त्यहाँदेखि गोड्नु पर्दैन, के पनि गर्नु पर्दैन के। 3.5 ट्र्याक्टर 4 ट्र्याक्टर मकै आउँछ मेरो। अनि मैले यसपालि चाहिँ 15 मुरी बेच्यो। उपभोगपछि बचेको मकै बिक्री गरेर यहाँका कृषकले आमदानी पनि लिने गरेका छन्। विशेष गरी सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकाका कृषकहरूको धेरै परिवार हुने र आफ्नो खेतबारीबाट उब्जिएको अन्नबालीले नपुग्ने हुँदा उनीहरूले बगरमा खेती गर्ने गरेको जानकारहरूको भनाइ छ। यहाँ मकै खेती गरिसके पछाडि तपाईँको वर्ष दिनलाई पुग्ने सम्मको होइन, अब त्यो अन्नबाली त भइहाले। मकै बेचेर होइन, ट्रकको ट्रक मकै बेचेर, ट्र्याक्टरको ट्र्याक्टर मकै बेचेर पनि तिनीहरूको जीवन चलाएको चाहिँ देखेको छन्। यहाँको प्रायः जसो राई बस्तीहरूमा अब उहाँहरूसँग अब धेरै परिवार हुने र थोरै जग्गा जमिन हुने भएकाले पनि यस्तो हुनु अलिकता यो बाध्यतात्मक अवस्था पनि हुनसक्छ। गुजाराको दरिलो माध्यम बनेको बगरलाई वर्षातको मौसममा समय समयमा बागमतीमा आउने बाढीले दुःख दिने गरेको गुनासो स्थानीय कृषकहरूले गरेका छन्। उक्त बगरको खेतीबाट अधिकांश तामाङ, राई र माझी लगायत समुदायका परिवार लाभान्वित भएका छन्। कसैको पनि जागिर नभएकाले सबैले बगरकै कमाईबाट घरमा चाहिने नुन तेलको जोहोदेखि बालबच्चालाई विद्यालयमा पढाउँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। प्राविधिक समस्या देखाउँदै विद्युत प्राधिकरणले विद्युत लाइन काट्ने पत्र काटेपछि मोरङ व्यापार संघले विरोध जनाएको छ। ब्याङ्कको ब्याज दर वृद्धि, अघोषित लोडसेडिङ र अपर्याप्त विद्युत आपूर्तिका कारण उद्योगहरू सञ्चालनमा समस्या भइरहेका बेला लोडसेडिङले व्यवसायीलाई गाह्रो बनाएको भन्दै विरोध जनाएका हुन्। नेपाल विद्युत प्राधिकरणले क्यापेसिटर ब्याङ्क नराखेको भन्दै सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरूको विद्युत लाइन काट्ने अभियान सुरु गरेको भन्दै उद्योगीहरूले विरोध गर्दै आएका छन्। उद्योगहरूलाई क्यापेसिटर ब्याङ्क राख्न न्यूनतम पनि 1 देखि 1.5 महिनाको समय दिनुपर्ने मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले माग गरेका छन्। डेढ महिनासम्मको समय दियो भने सबै निजी क्षेत्रका साथीहरू जहाँ जहाँ क्यापेसिटी ब्याङ्क लागेको छैन त्यहाँनिर चाहिँ हामी बाहिरबाट या नेपालभित्रैबाट पनि मगाएर ल्याएर बनाएर हामी त्यो चिज जोड्न सक्ने अवस्था छ। हामीले 6 महिना 1 वर्ष हामीले मागेका छैन। हामीलाई 1.5 महिना जति दियो भने पुग्छ। यता नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय विराटनगरले भने सुनसरी मोरङ औद्योगिक कोरिडोरका 3वटा उद्योगलाई क्यापेसिटर ब्याङ्क राख्न पत्र काटेको जनाएको छ। विद्युतमा भइरहेको टिपिङ र लो भोल्टेज हटाउन नेपाल विद्युत प्राधिकरणको विनिमय अनुसार नै उद्योगहरूलाई पत्र काटेको र आफूहरूको विद्युत लाइन काट्ने भन्दा पनि सचेत गराउने उद्देश्य रहेको नेपाल विद्युत प्राधिकरण प्रादेशिक प्रमुख उमेश झाले जानकारी दिए। शाखा प्रमुखहरूलाई नयाँ उद्योग जति आउँछ त्यसमा त अनिवार्य रूपमा क्यापेसिटर जडान नगरिकन चाहिँ लोड नै स्वीकृत नगर्ने चाहिँ आदेश दिन्छु र भएको पुरानो चाहिँ अटेर गरेर चाहिँ बसेकाहरूलाई पनि चाहिँ अलिकति चाहिँ टाइट नै गर्नुपर्ने बाध्यता आयो। किनभने चाहिँ चैत्र वैशाख जेठ असाढ यो 4 महिना भोल्टेज ड्रपको समस्याले अन्य ग्राहक र उद्योगपतिहरू पनि उहाँहरू पनि सफर गरिराख्नु भएछ क्यापेसिटर नभएर।
सुनसरी मोरङ औद्योगिक कोरिडोरका अधिकांश ठूला उद्योगहरूले क्यापासिटर ब्याङ्क राखेका छन्। 75 देखि 100 केभी क्षमताको विद्युत लाइन लिएका करिब 80% उद्योगहरूले भने अझै पनि क्यापासिटर ब्याङ्क राखेका छैनन्। अब बिजनेस न्यूज। नेपाल आर्थिक संघले अर्थमन्त्री डाक्टर प्रकाश रण महतलाई जनतालाई आशा जगाउने किसिमले बजेट ल्याउन आग्रह गरेको छ। संघका वरिष्ठ उपाध्यक्ष डाक्टर भवानी प्रसाद ढुङ्गानाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले अर्थमन्त्री महतलाई आगामी आर्थिक वर्ष 2080-81 को बजेट ल्याउन लागेको सन्दर्भमा अनुसन्धानमा आधारित विषयवस्तुहरूलाई जोड दिन आग्रह गरेको हो। अर्थमन्त्री महतले नेपाल आर्थिक संघ देशको एकमात्रै अर्थशास्त्रीहरूको संगठन भएकोले सहकार्य गर्न तयार रहेको जनाएका छन्। आर्थिक विषयमा जस्तै कृषि, रोजगारी बढाउन, उत्पादन बढाउन, पुँजीगत खर्च बढाउन साथै अन्य विषयमा अनुसन्धान गरेर अघि बढ्न सक्दा धेरै उपयोगी हुने उनले बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं मौलाकालिका केबल कारका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रसँग सरकारले साझेदारीको नीति अपनाउनु पर्ने बताएका छन्। सोमबार नवलपुरको गैंडाकोट स्थित मौलाकाली केबल कार उद्घाटन कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष ढकालले निजी क्षेत्रलाई सहजीकरण गर्न सरकारले साझेदारीको नीति अपनाउन आवश्यक रहेको बताएका हुन्। उनले जति छिटो निजी क्षेत्रसँगको सहजीकरणको नीति लियो त्यति छिटो नै देशको विकास हुने दावी गरे। उनले नेपालमा संस्कृति, कला, प्राकृतिक सौन्दर्य र अलौकिक भूगोलको ज्ञानका लागि पर्यटक आउने भन्दै पर्यटक पूर्वाधारको विकास गर्न आवश्यक रहेको पनि बताएका छन्। हामीले पर्यटकलाई आकर्षित गर्ने, उनीहरूको नेपाल बसाई र खर्च बढाउने खालका थप ठूला पूर्वाधारहरू निर्माण चाहिँ गर्नुपर्नेछ। यहाँको सांस्कृतिक, कला, प्राकृतिक सौन्दर्य र यहाँको अलौकिक भूगोलको ज्ञानका लागि नेपालमा पर्यटकहरू आउने गर्दछन्। त्यसैले यस्ता पर्यटकीय पूर्वाधारको विकास गर्नुपर्छ भन्ने मेरो सुझाव हो। ढकालले नेपालमा प्रकृतिको अपार वरदान रहेको भन्दै पर्यटन बढाउन सक्ने असंख्य सम्भावना पनि औल्याए। उनले सरकार र निजी क्षेत्रको विजन र इच्छा शक्तिबाट प्रविधि पुँजी जोड्न सके पर्यटन विस्तार गर्न समय नलाग्ने बताए। मौलाकालिका केबल कारबाट पनि पर्यटन प्रवर्धन हुने उनको विश्वास छ। चालू आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासमा आर्थिक वृद्धि दर नकारात्मक बन्न पुगेको छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार दोस्रो त्रैमासमा आर्थिक वृद्धि दर 1.1% सङ्कुचित भएको छ। आर्थिक वृद्धि दर कम हुनुमा निर्माण क्षेत्र र खानी क्षेत्रमा आएको मन्दीलाई प्रमुख मानिएको छ। एक रिपोर्ट। चालू आर्थिक वर्षमा सरकारले 8% को आर्थिक वृद्धिको प्रक्षेपण गरे पनि केही समय अघि तथ्याङ्क कार्यालय, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोषले 4.1% को आर्थिक वृद्धिको अनुमान गरेका छन्। तर वर्षको अन्त्यतिर आइपुग्दा आर्थिक वृद्धि दरमा उल्लेख्य सुधार हुन सकेको छैन। केन्द्रीय तथ्याङ्क विभागका अनुसार पहिलो त्रैमासमा 1.7% रहेको आर्थिक वृद्धि दर दोस्रो त्रैमासमा 1.1%मा सङ्कुचित भएको छ। आर्थिक क्षेत्रमा सबैभन्दा बढी भूमिका रहेको निर्माण क्षेत्रमा 20.6%ले उत्पादनमा कमी हुने प्रारम्भिक अनुमान गरिएको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिक र अघिल्लो वर्षको दोस्रो त्रैमासिक बीच क्षेत्रगत तुलना गर्दा निर्माण सामग्रीको आन्तरिक उत्पादन र आयातमा आएको गिरावटसँगै निर्माण क्षेत्रमा भएको शिथिलताले नकारात्मक असर परेको हो। मागमा आएको कमी र पुँजीगत खर्चमा भएको न्यूनताको कारण आर्थिक वृद्धि दर हासिल गर्न समस्या हुने विज्ञहरूको भनाइ छ। पुँजीगत खर्च पर्याप्त मात्रामा भइदिएको भए अथवा बजेटमा जति उल्लेख गरिएको थियो त्यति भइदिएको भए ठेकदारले पैसा पाउँथे, ठेकदारले पाएपछि ऊ चाहिँ श्रमिकहरूले पाउँथे, अनि सिमेन्ट छड ल्याउने व्यापारीहरूले पाउँथे, अनि त्यो पैसा फेरि ब्याङ्कमा जान्थ्यो। त्यसकारण तरलताको समस्या कम हुन्थ्यो। यस्तो छ क्षेत्रगत वृद्धि दर। पानी आपूर्ति 0.1%, विविध 0.8%, स्वास्थ्य 1.5%, सूचना तथा सञ्चार 1.9%, घर जग्गा कारोबार 2.2%, शिक्षा 2.6%, कृषि 2.6%, प्रशासनिक सहयोगी क्रियाकलाप 4.3%, उद्योग -4.4%, यातायात तथा गोदाम 5.5%, सार्वजनिक प्रशासन 5.7%, पेशागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलाप 6.3%,
विद्युत 8%, व्यापार 9.7%, वित्तीय तथा बीमा 14%, खानी तथा उत्खनन -16.4%, भोजन तथा आवास 20.4%, निर्माण 20.6%। आर्थिक वृद्धि कम हुनुमा निर्माण क्षेत्रमा मात्रै नभएर खानी क्षेत्रमा आएको मन्दीलाई पनि लिएको छ। खानी तथा उत्खनन क्षेत्रमा पनि 16.4%ले कमी आएको छ भने सबैभन्दा बढी आर्थिक वृद्धि दर आवास र भोजन सेवामा 20.4%ले वृद्धि हुने अनुमान गरिएको छ। पर्यटकको आगमनमा भएको सुधारात्मक वृद्धिले यस क्षेत्रमा सकारात्मक प्रभाव परेको देखिन्छ। त्यसैगरी व्यापार, यातायात र औद्योगिक उत्पादनमा क्रमशः 9.7%, 5.5% र 4.3%ले कमी हुने प्रारम्भिक अनुमान गरिएको छ। विद्युत, वित्तीय तथा बीमा सम्बन्धी क्रियाकलाप, पेशागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलाप र सार्वजनिक प्रशासन सेवाको क्षेत्रमा क्रमशः 14.0%, 8.0%, 6.3% र 5.7%ले उत्पादनमा वृद्धि हुने प्रारम्भिक अनुमान गरिएको छ। यो गत वर्षको कार्तिकदेखि पुससम्मको तुलनामा यो वर्षको कार्तिकदेखि पुससम्मको तथ्याङ्क हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एसीसी प्रिमियर कप अन्तर्गत नेपाल र युएई बीचको फाइनल खेल वर्षाका कारण रोकिएको छ। नेपालले युएईको 9औं विकेट लिए लगत्तै पानी पर्न सुरु भएपछि रोकिएको खेल मंगलबार हुने भएको छ। टस हारेर पहिले ब्याटिङको निम्त पाएको युएईले 27 ओभर 3 बलमा 9 विकेट गुमाएर 106 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। यसअघि युएईले 16 ओभरमा 5 विकेट गुमाएर 60 रन बनाउँदा पनि खेल अवरुद्ध हुन पुगेको थियो। युएईका लागि आसिफ खानले 54 बलमा 7 चौका र 1 छक्काको मद्दतमा 54 रन बनाए भने ओपनर आर्यन लाक्राले 28 बलमा 23 रन जोडे। वसिल हमिद र आसिफ खानले छैटौं विकेटका लागि 39 रनको साझेदारी गरेका थिए। कप्तान मोहम्मद वासिमले 1 चौका र 1 छक्काको सहयोगमा 8 बलमा 11 रन बनाउँदा वसिलले 27 बलमा 10 रन बनाएका थिए। बलिङतर्फ नेपालका लागि ललित नारायण राजवंशीले 4.3 ओभरमा 5 रन खर्चिएर 3 विकेट लिए। करण केसी र सन्दीप लामिछानेले समान 2-2 तथा गुलसन झा, सम्पाल कामीले समान 1-1 विकेट लिए। मंगलबार पनि खेल हुन नसकेमा रद्द भई नेपालसम्म विजेताको हैसियतमा विजेता भई एसिया कपमा पुग्नेछ। प्रिमियर कपको उपाधि जित्ने टिमले एसिया कपमा भारत र पाकिस्तानसँगै समूह एमा स्थान पक्का गर्नेछ। नेपाल अहिलेसम्म एसिया कपमा छनौट हुन सकेको छैन। विश्व क्रिकेटको सर्वोच्च निकाय आईसीसीका पूर्ण सदस्य रहेका भारत र पाकिस्तानसँग खेल्ने लक्ष्य पूरा गर्न नेपाललाई युएईको चुनौती पन्छाउन आवश्यक छ। नेपाल घरेलु मैदानमा भएको पछिल्लो 13 खेलमा अपराजित रहेको छ। हामी निरन्तर न्युजमा छौं। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। विभिन्न कार्यक्रम गरेर देशैभर 134औं मजदुर दिवस मनाइयो। निःशुल्क शिक्षादेखि स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने माग। बजेटमै श्रमिकमुखी व्यवस्था गर्ने प्रधानमन्त्रीको दाबी। श्रमिक जनसमुदाय मुखी होस् भन्नेतिर मेरो ध्यान छ। राष्ट्रपा संसदीय दलको नेतामा रवि लामिछाने प्रचण्डको ग्रीन सिग्नल पाएपछि राष्ट्रपा सरकारमा जाने तर्खरमा शुक्रबार बस्ने बैठकले निर्णय गर्ने। सरकारमा जाने कि नजाने के गर्ने ती सबै विषयमा हामी शुक्रबार चाहिँ नि
व्यवस्था नै उल्ट्याउन राजावादीले टाउको उठाउन लागेको एमाले अध्यक्ष केपी ओलीको दाबी। जनताले फालेका सामन्तका अवशेषहरू पूर्वबाट उठ्न खोजेको प्रधानमन्त्रीको आरोप। आफूहरूले ठेगान लगाउने चेतावनी। स्वार्थी फटाले कि मूर्खले मान्छ। मोहन वैद्य र धर्मेन्द्रको पार्टीबीच एकता। क्रान्तिका लागि एकीकृत भएको दाबी। नागरिक उन्मुक्ति पार्टीले गर्यो पूर्वका पहिचानवादी 3 समूहसँग एकता। आज हामी एकताबद्ध भएका छौँ र हामी एकत्रित भएर गएका छौँ। र वर्षाका कारण एसीसी प्रिमियर कपको फाइनल खेल रोकियो। 9 विकेट गुमाएको युएईको 27 ओभर 3 बलपछिको खेल भोलि हुने। वर्षाले भोलि पनि खेल हुन नसके खेल रद्द भई नेपाल एसिया कपमा पुग्ने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 200 किलोको माला र चाँदीको मुकुट लगाएर उपेन्द्र यादवले चुनाव जितेको उत्सव मनाएका छन्। मधेसका जनता चरम गरिबीमा बाँचिरहँदा नेतामा विजयको उन्माद देखिनुलाई राजनैतिक अत्याचार भन्न मिल्छ भन्नेले तालीमा मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।